हेलो एभ्रिवान, आजको क्लासमा हामी म्याप लेआउट बनाउँछौं। लास्ट क्लासको फाइल खोलौं त एकचोटी। लास्ट क्लासको फाइल यस प्रकार थियो। यसमा चाहिँ हामीले क्याचमेन्ट एरिया निकालेको थिएनौं। हामीसँग अलरेडी वाटरशेड बाउन्ड्रीको जुन छ यो एट्रिब्युट टेबलमा हाम्रो क्याचमेन्ट एरिया चाहिँ छ। क्याचमेन्ट एरिया भनेको चाहिँ यही वाटरशेड भएको एरिया भयो हैन। वाटर बाउन्ड्रीमा अलरेडी छ हैन, तर यो मिटर स्क्वायरमा हो कि किलोमिटर स्क्वायरमा हो डिफाइनेट छैन नि। त्यसको लागि चाहिँ हामीले के गर्न पर्यो, यो वाटरशेड बाउन्ड्रीमा गएर ओपन एट्रिब्युट टेबल गरौँ त। यसमा अब हामी एउटा फिल्ड एड गरौँ है। फिल्ड एड गर्दाखेरि हामीले नाम के राख्नु पर्यो, एरिया। यो कस्तो प्रकारको टाइप अफ इन्फर्मेसन हुन्छ त, यसमा हामी लङ इन्टिजर राख्न सक्छौं है। अब ओके गरौँ। अब हामीले यो क्याचमेन्ट एरिया क्याल्कुलेट गर्नु पर्यो। क्याल्कुलेट जियोमेट्री गरौँ। हेर्नुस्, प्रपर्टी एरिया नै भयो। अनि यो युनिट चाहिँ के हो, स्क्वायर मिटरमा रहेछ भनेपछि यहाँ हामीसँग जुन पनि इन्फर्मेसन थियो नि यो चाहिँ स्क्वायर मिटरमा थियो है। अब हामीले स्क्वायर किलोमिटरमा गरौँ त। हाम्रो यो क्याचमेन्ट एरियाको 16,843 किलोमिटर स्क्वायर ठुलो क्याचमेन्ट एरिया रहेछ है। अब हामीलाई क्याचमेन्ट एरिया पनि क्याल्कुलेट गर्न आयो। अब हामीले चाहिँ यो म्यापको एउटा लेआउट बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो म्याप प्रेजेन्टेबल देखियोस् है। अब यो वाटरशेड एरियालाई हामीले एउटा प्रपर म्यापमा रिप्रेजेन्ट गर्न पर्यो। यो कुन ठाउँबाट आएको हैन, यो नेपालको म्यापमा कुन लोकेसनमा पर्छ, त्यसको लागि चाहिँ हामीले अरु डाटा फ्रेमहरु पनि राखेर यसलाई त्यहाँबाट निकालेको देखाउन सक्छौं, जसले गर्दा चाहिँ हामीले प्रपर तरिकाले प्रेजेन्ट गर्न सक्छौं। त्यसको लागि हामी इन्सर्टमा जाउँ त। इन्सर्टमा हामीले के देख्छौं, माथि डाटा फ्रेम देख्छौं है। यहाँ भनेपछि नयाँ डाटा फ्रेम इन्सर्ट भयो। यहाँ टेबल अफ कन्टेन्टमा जाउँ, यहाँ न्यू डाटा फ्रेम भयो। अब यो न्यू डाटा फ्रेममा क्लिक गरेपछि हामीले नयाँ कुराहरु यहाँ राख्न सक्छौं। अब हामी क्याटलगमा जाउँ त। क्याटलगमा गएर सेभ फाइल्समा जाउँ। सेभ फाइल्स भित्र नेपाल सेभ फाइल देख्न सक्छौं। यसमा नेपाल न्यू WGS2 जसले चाहिँ नेपालको डिस्ट्रिक्टहरुलाई इन्डिकेट गराछ, त्यसलाई हामी ड्र्याग गरेर हाम्रो वर्किङ एरियामा राखौं। अब यसलाई प्यान गरेर बिचमा ल्याउँ कि त जुम टु लेयर गरौँ। अब हाम्रो त्यो जुन रिजनमा चाहिँ हाम्रो पोइन्ट थियो, त्यो पोइन्ट कहाँ पर्थ्यो त हेर्नु त। पहिला हामीले त्यसको लागि लेबल गर्न पर्यो। यहाँ लेबल फिल्ड अन्डर गरेर डिस्ट्रिक्ट नेम हेरौँ। लेबल फिचर दिस पोइन्ट। हाम्रो त्यो पोइन्ट थियो यो नवलपुरको चाहिँ यो कर्नरमा परेको थियो हैन। अब हामीले एक्ज्याक्ट पोइन्टको लोकेसन पत्ता लगाउन हामीले पोइन्ट यो डाटा फ्रेममा राख्न सक्छौं। अब चाहिँ हामीसँग जुन ड्याम पोइन्ट थियो, त्यो ड्याम पोइन्ट हामी यो डाटा फ्रेममा पनि राखौं त। हामीले XY डेटा पनि राख्न सक्छौं। त्यही हामीसँग भएको ड्याम पोइन्टलाई हाम्रो क्याटलगतिरबाट ड्र्याग गरेर पनि राख्न सक्छौं है। यो चाहिँ मैले अघि सेभ फाइल बनाएको थिएँ। तपाईहरुको XY डेटाहरु पनि राख्न सक्नुहुन्छ। अब हाम्रो यो लोकेसनमा चाहिँ रहेछ हैन। यो लोकेसनमा छ भन्दाखेरि यसको अफेक्टेड एरिया कुन हो, नवलपुर भयो नि हैन। त्यसैगरी यो चितवन एरिया पनि एउटा हाम्रो स्टडी एरियामै पर्यो, तर हाम्रो मेन एरिया चाहिँ हिसमा पर्यो न, नवलपुर। अहिलेलाई दुईटै जिल्लाहरु लिएर सेलेक्ट गरौँ त। यसलाई हामी जुम आउट गरौँ। यसलाई अब हामी एउटा नयाँ लेयर बनाऊ। अब हामीले यसलाई लेआउट भ्यूमा हेर्न सक्छौं। त्यसको लागि हामी हाम्रो स्क्रिनको टेबल अफ कन्टेन्ट भन्दा नि मुनि यहाँ हेर्नु। यहाँ चाहिँ एउटा हामीले यो डाटा फ्रेम भन्ने हो, यता हामी लेआउट भ्यू भनेर देख्छौं है। यसमा चाहिँ हामीले विभिन्न हामीले युज गरिरहेको डाटा फ्रेमहरुलाई देख्छौं। हामीले यसरी चाहिँ डाटा फ्रेमहरुलाई सेलेक्ट गर्न सक्छौं अनि मुभ गर्न सक्छौं। हामी यो नेपाल भएको डाटा फ्रेमलाई माथितिर ड्र्याग गरेर लगौं। यसलाई अलिकति मुनि राखौं। हामीले के गरी जुम इन गर्नु छ भनेदेखि त्यो सर्टेन डाटा लेयरलाई डाटा फ्रेम भ्यूमा गरौँ अनि फेरि जुम इन गरौँ। अहिलेलाई यो लेबल बन्द गरिदियौं। अब हाम्रो जुन चाहिँ स्टडी गरेको यो वाटरशेड एरिया छ, यसलाई हामीले अलि डाटा फ्रेमलाई अलि सानो पारेर यो डाटा फ्रेमलाई चाहिँ सेलेक्ट गरेर फेरि डाटा फ्रेम मोडमा जाउँ अनि यसलाई अलिकति जुम इन गरौँ। फेरि यो लेआउट भ्यूमा जाउँ।
अब यस प्रकारको भयो हामीले धेरै जसो म्यापहरू यस्तो देख्छौँ नि हैन। अब हामीले यसमा के गर्न सकिन्छ त त्यसको लागि अब हामी हाम्रो यो डाटा फ्रेमको लेयरको टाइपहरू चेन्ज गर्न सक्छौँ हैन। प्रपर्टिजमा जाउँ, फ्रेममा जाउँ, फ्रेममा हेर्नुस् यहाँ बोर्डर छैन, यसलाई हामी अहिले इन्भिजिबल बनाइदिउँ। नो कलर राखेर अप्लाई गरौँ त हाम्रो यो बोर्डर इन्भिजिबल भयो। त्यसरी यहाँ मुनि पनि प्रपर्टिजमा गएर नो कलर राखौँ। अब हामीले चाहिँ यसमा नर्थ एरो राख्न सक्छौँ, त्यसै गरी यसमा लेजेन्ड राख्न सक्छौँ, टाइटलहरू राख्न सक्छौँ। त्यसको लागि हामी इन्सर्टमा जाउँ अनि अब हामीले यहाँ टाइटल राखौँ। यो टाइटल क्याचमेन्ट एरिया राख्न सक्छौँ है। यो हामीले टाइटल पनि भेरियस राख्न सक्छौँ, टेक्स्ट एन्टर गर्न सक्छौँ है। क्याचमेन्ट एरिया यसलाई चेन्ज गर्न पर्यो भने डबल क्लिक गरौँ। यहाँ हेर्नुहोस् त क्याचमेन्ट एरिया स्टडी। ओके, अब हामीलाई यो डाटा फ्रेमको स्केल चाहियो, इन्सर्ट गरौँ। इन्सर्टमा हामीले तर स्केल टेक्स्ट देख्छौँ है, स्केल बार राखौँ। अब यो के को आधारमा राख्ने त यहाँ विभिन्न टाइपको स्केल बारहरू राख्छौँ है, हामी यहाँ राख्न सक्छौँ। त यो केमा छ, माइल्समा छ। प्रपर्टिजमा जाउँ, प्रपर्टिजमा गएर डिभिजन युनिट्सलाई किलोमिटर्स राखौँ र ओके गरौँ। त्यसै गरी अब यहाँको पनि स्केल राख्नु पर्यो। फेरि इन्सर्टमा जाउँ, स्केल राखौँ, यसलाई पनि किलोमिटर्समा राखौँ। डिभिजन युनिट्समा गएर किलोमिटर्समा राखौँ र ओके गरौँ। हामीले यहाँ ग्याप्सहरू पनि मिलाउन सक्छौँ हैन। यो तपाईहरुले आफै पनि प्र्याक्टिस गर्दा हुन्छ। हेर्नुस् यहाँ डिफ्रेन्ट टाइपको है स्केल। ल अब हामीले चाहिँ यसमा एरो राख्न सक्छौँ। एरो पनि अब हामीले इन्सर्ट गर्दाखेरि हेर्नु त नट एरो भने यसमा चाहिँ हाम्रो भेरियस अप्सन्सहरू हुन्छ है, कुन चाहिँ राख्ने हो। म चाहिँ सिम्पल राख्छु। ओके, यसलाई म्यापको राइट टपतिर राखिदिउँ। अब हामीले यसलाई चाहिँ यहाँबाट एक्सट्र्याक्ट गरेको भनेर देखाउनु पर्यो हैन। त्यसमा हाम्रो भेरियस टुल्सहरू हुन्छ। यसैगरी हामीले यहाँ पिक्चर्सहरू पनि इन्सर्ट गर्न सक्छौँ। हामीले यो मोफाडहरूबाट पाउँछौँ स्थानीय तहको इमेजेसहरू। त्यसैगरी हामीले अरू पनि विभिन्न लोकेसनहरूबाट पाउँछौँ हैन इमेजेसहरू। यो कुरा चाहिँ हामीले यहाँ राख्न पनि सक्छौँ। इन्सर्टमा जाने अनि यहाँ पिक्चरहरू छ त्यसरी राख्न सक्छौँ। अब हामीलाई अझ एडिसनल टेक्स्ट राख्नु पर्यो हैन। यसमा चाहिँ हामीले के राख्न सक्छौँ भनेदेखि दिस इमेज shows the watershed delineation of the dam point। अब यस प्रकारको मैले कुनै एउटा टेक्स्ट पनि राख्न सक्छु हैन। अब यहाँ इन्सर्टमा नै हेरौँ के गर्नु मिल्छ। यसको डाइनामिक टेक्स्टहरू राख्नु पर्यो। करेन्ट डेट, करेन्ट टाइम, युजर नेम, अथर सबै राख्न सक्छौँ हैन। अहिले हामी करेन्ट टाइम राखौँ त। त्यसैगरी हामी करेन्ट डेट पनि राख्न सक्छौँ है। यो कतिखेर एक्सट्र्याक्ट गरेको, कतिखेर हामीले यो गरेको भनेर हामीले यो लोकेसनमा राख्न सक्छौँ है। अब हामीले लेजेन्ड पनि एन्टर गरौँ। यसको लागि हामी लेजेन्डमा जाउँ। त्यसैगरी यहाँ विभिन्न कुराहरू हुन्छ जुन चाहिँ लेजेन्ड अन्तर्गत हामीलाई चाहिन सक्छ। त्यसै गण्डकी बेसिन भयो हैन, एउटा वाटरसेड बाउन्ड्री। यो टेक्स्टहरू चाहिँ हामीले पछि पनि चेन्ज गर्न सक्छौँ। डबल एरो थिच्नु भने सबै आउँछ, त्यसैले हामी केयरफुल हुनुपर्छ। अब हाम्रो लेजेन्डमा पनि यहाँ यो म्यापमा भएको इन्फर्मेसनहरू आयो हैन। अब हामीले के देखाउनु पर्यो भन्दाखेरि यो हाम्रो स्टडी एरियाको चाहिँ यो क्याचमेन्ट एरिया स्टडी हो भनेर देखाउनु पर्यो। त्यसको लागि हामीले एरोहरू ड्रा गर्न पर्यो हैन। त्यसको लागि हामी के गर्ने, हाम्रो यो टुलबारको ग्रे एरियामा जाउँ, राइट क्लिक गरौँ त। यसमा तपाईले ड्र भन्ने एउटा टुलबारको अप्सन देख्नुहुन्छ। यसमा चेक गर्नु। केही बेरपछि हाम्रो यो
टुलबार एरियामा यो ड्र टुलबार अपियर हुन्छ हैन। यसमा चाहिँ भेरियस अप्सन छ। हामीले यहाँबाट टेक्स्ट राख्न सक्छौं हैन, कुनै पनि एउटा कुराहरु फिचरहरु बनाएको छन् त्यसलाई फिल गर्न सक्छौं। अब अहिले हामीलाई चाहिँ के गर्न पर्यो, लाइन राख्नु पर्यो है। यसको लागि हामी यो रेक्टेंगल भन्ने जुन चाहिँ छ टेक्स्टको साइडमा, यसको ड्रप डाउन मेनुमा जाउँ अनि यहाँ एउटा कर्व लियौं। अब हामीले यहाँबाट आएको स्टडी एरिया भनेर देखाउनको लागि यसरी बनाउन सक्छौं है। हामीले फिनिश गरेपछि डबल क्लिक गरौँ। अब हामीले यसलाई एरो पनि बनाउनु पर्यो। एरोको लागि के गर्न पर्यो, लाइन गर्नु पर्यो। अब हामीलाई यो दुईटा फिचर छ नि, यो कर्व र यो एरो भयो। यसलाई हामी पहिला सिलेक्ट गरौँ। अब यसको हामीलाई कलर चेन्ज गर्न पर्यो। हामीलाई यो चाहिँ डार्क ग्रीन कलर चाहियो। यो लाइन कलरमा जानु पर्यो। त्यसको लागि चाहिँ त ग्रीन कलर आयो नि। अलिकति डिस्टिंक्टिभ कलरै राखौं। त्यसको लागि हामी डार्क पर्पल राख्न सक्छौं। ल यसै कलर पनि चेन्ज गर्न मिल्यो है। अब यसो गरी हामीले अरु पनि फिचरहरु यहाँ बनाउन सक्छौं, तिनीहरुलाई रोटेट गर्न सक्छौं अनि यहाँ विभिन्न टेक्स्टहरु राख्न सक्छौं। त्यो कुराहरु भयो। हामीले ड्रको पनि टुलबारको युजेसहरु बुझ्यौं है। अब हामीलाई चाहिँ यो हाम्रो क्याचमेन्ट एरिया स्टडी को यो जुन म्याप छ, हामीलाई अब अरु रिपोर्ट्सहरुमा राख्नु पर्यो। तर हामी यो आर्क म्यापको फर्ममा त राख्न सक्दैनौं। त्यसको लागि हामीले यसलाई एक्सपोर्ट गर्नुपर्छ। हामीले यो फाइल एक्सपोर्ट गरेपछि चाहिँ यो एउटा .emf एक्सटेन्सन अन्डर चाहिँ सेभ हुन्छ, जसले यसलाई पेन्टमा खोल्छ। अब त्यसको लागि हामी यहाँ फाइलमा जाउँ। फाइलमा गएर तपाई यहाँ एक्सपोर्ट म्याप देख्नुहुन्छ है प्रिन्टको मुनि, त्यो एक्सपोर्ट म्याप थिच्नु। अब हामीले कुन लोकेसनमा यसलाई सेभ गर्न चाहन्छौं त हामी यसलाई स्टडी क्याचमेन्ट एरिया स्टडी भनेर नाम दिन सक्छौं हैन। एरिया स्टडी कि त वाटरशेड डिलिनिएसन। अब EMF गरेर सेभ भयो हाम्रो है। अब यो चाहिँ एउटा पेन्टको EMF फाइलमा खुल्छ अनि हामीले पेन्टमा गएर सेभ एज JPG गर्न सक्छौं, PNG गर्न सक्छौं, JPEG गर्न सक्छौं हैन। त्यस प्रकारको फाइलहरुको नाममा हामीले सेभ गर्न सक्छौं। अब हामीले यो मुनिको डाटा फ्रेमलाई सिलेक्ट गरौँ त अनि डाटा भ्यूमा जाउँ। अब हामीलाई चाहिँ सिम्पल टोपो म्याप चाहियो हाम्रो यो स्टडी एरियाको। त्यसको लागि हामी के गर्छौं त, टोपो म्याप के नभइकन बन्दैन, कन्टुर्स हुन्छ हैन युजुअली। त्यसपछि रिभर्सहरु हुन्छ अनि फरेस्टको सेभ फाइल अहिले हामीसँग छैन, तर फरेस्टको सेभ फाइल तपाईले पाउनु भयो कुनै पनि एउटा सोर्सबाट हैन। सोल टाइप्सहरुको सेभ फाइल्सहरु हुन्छ। त्यो फाइल्सहरु चाहिँ तपाईले यो डिपार्टमेन्ट अफ सर्वेबाट पाउन सक्नुहुन्छ हैन, कि त तपाई आफै सर्वे गरेर पनि गएर फरेस्टको लोकेशन्सहरु राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ आर्क टुल बक्समा जाउँ त। स्पेशल एनालिस्ट टुल अन्तर्गत गएर सर्फेसमा जाउँ। हाम्रो यो सर्फेसमा हामीले कन्टुर देख्छौं। कन्टुरमा गएर इनपुट रास्टर कुन हो हाम्रो, क्लिप चाहिँ राख्नु पर्यो है, क्लिप फिचर चाहिँ राख्नु पर्यो। अब कन्टुर इन्टरभल चाहिँ कति इन्टरभलमा हामीलाई कन्टुर चाहियो। यो त हिली एरिया, माउन्टेनिस एरियादेखि तराई रिजनसम्म छ नि हैन। अब हामी यसलाई त धेरै नै हुन्छ, त्यसैले हामीले 300 को डिफरेन्समा कन्टुर लाइन्सहरु बनाउँदा। तपाईले सानो एरियामा गर्नुभएको छ भने नजिकै नै राख्न सक्नुहुन्छ। तराई एरियामा गर्नु सक्नु भएको छ भने इन्टरभल एकदम थोरै एक पनि राख्न सक्नुहुन्छ। अनि धेरै माउन्टेनियस रिजन, रिजेसहरु, एलिभेसन फ्लक्चुएसन भएको रिजनहरुमा राख्नु छ भनेदेखि धेरै डिफरेन्स राख्न सक्नुहुन्छ हैन। हामी ओके गरौँ त। हेर्नुस् त हाम्रो कन्टुर अपियर भयो। हामीले हाम्रो यो म्यापलाई जुम इन गर्दै हेर्ने हो भनेदेखि हामीले हाम्रो कन्टुर अझ क्लियरली देख्छौं। हाम्रो स्टडी लोकेसन कुन छ त यो एरियामा छ नि हैन। यसलाई हामी अझ जुम इन गरौँ। अब हामीले यतिकै चाहिँ यसलाई लेआउट भ्यूमा लगिदिउँ त। हेर्नु त हाम्रो यो टोपो म्याप भन्न सक्छौं हैन, विथ यो वाटरशेड बाउन्ड्री अनि वाटर बडीज र कन्टुर्सहरु रेडी भयो। हामीले यसलाई अझ राम्रोसँग देखाउनको लागि यसलाई ब्याकग्राउन्डलाई
व्हाइट गरिदिन सक्छौँ। यो हलो पनि गर्न सक्छौँ है। त्यसै गरी अब हामीले चाहिने कुराहरू हामीले अन गरेर यसलाई फेरि लेआउट भ्यूमा लगिदियौँ। हेर्नुस् लेजेन्डमा हामीले जुन जुन लेयर्सहरुको सेभ फाइल्सहरु अन गरेको छौं त्यो कुराहरू चाहिँ यहाँ देखाइरहेको छ हैन। यसलाई हामी चेन्ज गर्न सक्छौं रिनेम गरेर। अब हामीले के लेख्न सक्छौं एलिभेसन कन्टुर्स लेख्न सक्छौं। त्यसै गरी स्ट्रिम लेख्न सक्छौं। यो क्याचमेन्ट एरिया भयो, गण्डकी बेसिन भयो, ड्याम पोइन्ट भयो हैन, वाटरशेड भयो यो बिचको त्यो लेख्न सक्छौं। हाम्रो कन्टुर्सको चाहिँ धेरै एक ठाउँमा ग्रुपिङ भएको छ भनेदेखि हामी फेरि अर्को कन्टुर गरेर धेरै चाहिँ डिफरेन्स गर्न सक्छौं हैन, धेरै इन्टरभल राख्न सक्छौं। यसलाई अझ जुम इन गरेर क्लियरली देखियो। त हामीलाई के यो कुन कुन एलिभेसन रहेछ त्यो पनि थाहा पाउनु पर्यो भनेदेखि हामी लेबल गर्न सक्छौं हैन। लेबल गर्नलाई या फेरि एलिभेसन कन्टुर्समा गएर लेबल आईडी पनि हुन सक्छ। यहाँ लेबल फिचर्समा हामीले गर्यो भनेदेखि यहाँ सायद आईडी आउँछ होला हैन, सही आईडी पनि आउन सक्छ। त्यसको लागि हामी यहाँ कहाँ जानु पर्यो प्रोपर्टिजमा जानु पर्यो। यस त अब यसमा कन्टुर गरौँ, ओके गरौँ। अब हाम्रो कन्टुरको हाइटहरु आयो हैन, यो भ्याल्यु आयो। अब हामीले यसलाई डिस्टिंक्टली भिजिबल पार्न अझ यसको विड्थ ठुलो पार्न सक्छौं हैन। मेजर रिभरको अझ धेरै नै पार्न सक्छौं ठुलो। सेकेन्ड डिग्री रिभरको पनि पार्न सक्छौं। अब हामी लेआउट भ्यूमा जाउँ। यो ठाउँको सिम्पल टोपो म्याप हाम्रो स्क्रिनमा अपियर भयो। यसको नाम चेन्ज गरौँ टोपो म्याप अफ स्टडी एरिया। अब टोपो म्यापमा यति मात्र नहुन पनि सक्छ, कन्टुर्स चाहिँ हुन्छ हैन, त्यसो भएर कन्टुर्स चाहिँ राखिदिए। अब यसमा हामीसँग फरेस्टको सेभ फाइलहरु भए पनि त्यो पनि राख्न सक्नुहुन्छ हैन। अरु कुनै सेभ फाइल्सहरु तपाईले पाउनु भयो भनेदेखि त्यो पनि राखेर एउटा टोपोग्राफिकल म्याप बनाउनुहुन्छ। यो टोपोग्राफिकल म्याप चाहिँ यस प्रकारले हामीले प्रेजेन्टेबल फर्ममा राख्न सक्छौं है। यो टेक्स्ट पनि छ दिस इमेज सोज द रिलेटेड डिलिनिएसन अफ ड्याम पोइन्ट। त्यसमा डबल क्लिक गरेर हामीले चेन्ज गर्न सक्छौं। यसले के गर्ने हो त दिस इमेज सोज द टोपो म्याप अफ द ड्याम पोइन्ट लेख्दा नि भयो हैन। टोपो म्याप अब हामी यो म्यापलाई पनि एक्सपोर्ट गरौँ। फाइलमा जाउँ, एक्सपोर्ट म्याप गरौँ र यसलाई के भने टोपो म्याप लेआउट गर्न सक्छौं है। टोपो म्याप लेआउट हाम्रो टोपो म्याप लेआउट नेममा यो सेभ भयो। अब हामी अहिलेलाई यो सेभ गरेर हाम्रो लोकेसनमा जान सक्छौं जहाँ हामीले कुराहरू सेभ गरेका छौं। हेर्नु त यहाँ हाम्रो टोपो म्याप लेआउट र क्याचमेन्ट एरिया स्टडी यिनीहरू पेन्टको फर्ममा आयो। पहिला क्याचमेन्ट एरिया स्टडी खोलौँ। अब हामीले यहाँबाट अझ पेन्टको हेल्पबाट अरु केही थप्नु छ भनेदेखि यहाँबाट थप्दा पनि भयो। अब यो म्याप भित्र त हुँदैन, यहाँ हल्का चेन्जेसहरु गर्न सकियो हैन। त्यसै गरी अब फाइलमा जाउँ, सेभ एज गरेर हामीले जेपीजी पिक्चरको फर्ममा सेभ गर्न सक्छौं। मैले जेपीजी को फर्ममा सेभ गरे। क्याचमेन्ट एरिया स्टडी सेभ ट्रान्सपेरेन्सी विल बी लस्ट भन्ने एउटा डायलग बक्स आउँछ। ओके गर्दै अगाडि बढौँ, बन्द गरिदिउँ। अब जुन चाहिँ त्यो फाइल छ नि तपाईहरुले जेपीजी मा सेभ गर्नुभयो त्यो चाहिँ तपाईहरुको रिपोर्टमा राख्न सक्नुहुन्छ हैन। त्यसलाई विभिन्न प्रकारले युज गर्न सक्नुहुन्छ। भनेपछि आज तपाईहरुले क्लासमा चाहिँ कसरी एउटा म्यापको लेआउट तयार गर्ने, कसरी त्यसलाई प्रेजेन्टेबल फर्ममा प्रेजेन्ट गर्ने, त्यसैगरी टोपो म्याप कसरी बनाउने प्लस क्याचमेन्ट एरिया पनि हामीले कसरी निकाल्ने भनेर सिक्यौं है।
यस आर्क म्याप ट्युटोरियल सेसनबाट तपाईहरुले GIS सफ्टवेयर अन्तर्गतको आर्क म्यापको जेनरल आइडिया पाउनुभयो होला। राष्ट्र तथा भेक्टर इमेजेसहरु, डेटा सेट्सहरुको म्यानिपुलेसन र विभिन्न टुल्सहरुको प्रयोग तथा उपयोगिताको जानकारी भएको छ भन्ने मैले आशा गरेको छु। त्यसैगरी हामीले जति पनि यो सेसनमा सिकेका छौं आर्क म्यापको बारेमा, आर्क म्याप चाहिँ यो भन्दा धेरै भास्ट एप्लिकेसन हो। तर अब हामीले पछिल्ला दिनमा जति पनि सिपहरु बटुलेको छौं, हाम्रो टुल्सहरु चलाउन जानेका छौं अनि विभिन्न कुराहरु जानेका छौं, यसले चाहिँ हाम्रो फ्युचरमा आउने च्यालेन्जेसलाई पनि तपाईहरुले सजिलै ह्यान्डल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईहरु सबैजनाका आगामी दिनहरु सफल रहन् र यो आर्क म्याप सेसनमा सिकेका कुराहरु तपाईहरुले आफ्नो करियर पाथमा युज गर्नु होला। Thank you for your time and patience.